तर सङ्घीयताको त खासै मैले त काम देखाएको छैन तपाईँहरूले देख्नु भएको छ भने त्यो बिचको प्रदेश प्रदेशको चाहिँ खास काम मैले देखाएको छैन तर यहाँ चाहिँ कस्तो हो भने त्यसैलाई अर्को सरकार जस्तो त्यसैलाई अर्को राज्य जस्तो त्यसलाई चाहिँ छुट्टै विदेशीसित पनि सम्बन्ध राख्न सक्ने जस्तो आफ्नै सेना पुलिस पनि राख्न सक्ने जस्तो यस ढङ्गले व्याख्या विश्लेषण गरिने कुरा र त्यस ढङ्गले अगाडि बढ्ने कुराले चाहिँ नेपाल जस्तो गरिब राष्ट्रले यो थ्याक्न पनि सक्दैन संज्ञा संसारमा मलाई थाहा भएसम्म बिस बाइस पच्चिस तिस तिसवटा पैँतिसवटा देशमा होला बाँकी संसारमा झन्डै दुई सय देश छन् ती देशमा छँदा पनि छैन अब प्रचण्डले के भेलाको संज्ञा दिनुभयो त्यो उहाँ जान्नुहोस् है उहाँ जस्तो चाहिँ कहिले राजासित घाँटी जोड्ने कहिले विदेशीसित चाहिँ विदेशीलाई पत्र लेखेर तिम्रा विरुद्ध ले तिम्रो स्वार्थ विरुद्ध केही पनि गरेर गर्दिनँ भनेर पत्र लेख्ने गरी दुईवटा मिलेर रा, निरङ्कुश राजतन्त्र र रा, आफू चाहिँ जस्तो चाहिँ हिंसा लाई मान्ने हिंसाकै भरमा सम्पूर्ण चु चिजको टुङ्गो लाग्छ भनेर मान्यता बोक्ने विचार चाहिँ दुइटा बन्दुक मिलेर दुई थरी बन्दुक मिलेर बाँकीका अधिकार कुल्चेर जाउँ भनेर घरि सन्धि सम्झौता गर्न जाने यस्तो खालको चरित्र हामीसित छैन त्यसैले उहाँका उहाँले पञ्चरियाली भनिरहँदा त्यो उहाँको मानसिक दरि दरिद्रता हो र प्रचण्डको हताशा हो प्रचण्डको कुण्ठा हो र प्रचण्डको के चाहिँ हो भन्दाखेरि उहाँलाई भित्र थाहा था छ अब मेरो ज्वरो चलेन म एकदम चाहिँ गलत बाटोमा गइसकेँ मैले आन्दोलनलाई धोका दिइसकेँ र मलाई कसैले पत्याउँदैन आफ्नो निर्वाचन क्षेत्र पनि अब कहाँ हो भन्ने टुङ्गो छैन भन्ने टुङ्गोमा भइसक्यो त्यसो भएपछि उहाँ पञ्च र्याली भन्नुहुन्छ उहाँको महान क्रान्तिकारी र्यालीले चुनावमा भोट लिएर आएर जितेर सरकार बनाओस् न हाम्रो त शुभकामना त्यो हो उहाँको पार्टीमै सबैभन्दा पहिला पञ्चहरू प्रवेश गरेका थिए के खुलेपछि हेर्नु न त्यो कतिजना पहिलोपल्ट कतिजनालाई उहाँले उठाउनु भएको थियो सैनिक झर्ने पनि ला उहाँले सांसदै बनाउनु भएको थियो पुलिसका आइजी लगेर पनि सांसदै बनाउनु भएको थियो त्यही राज्य व्यवस्थासित जुदी भन्नुभएको थियो क्यारे त्यसैले उहाँले आफूलाई पृथक छु बिल्कुल म नयाँ प्रयोग गरिरहेको छु भन्ना नै पर पर्दैन प्रचण्डका यी थोत्रा कुराहरू बर हुन् उहाँ भरभराइराख्नुहुन्छ हामी जनताका बिचमा गइरहेका छौँ चुनावमा देखिहाल्छ त लोकप्रियता कसको छ कसको पञ्चरियाली कसको जनताको सहभागिता र जनताको तर्फबाट दिइएको ऐक्यबद्धता भन्ने चुनावले बताउला नि किन धेरै लामो उहाँसित कचकच गरेर राख्ने उहाँ चुनाव जितेर आए भइगयो नि त कहाँ आउने हो अब मत पत्र च्यात्न नि पाउनुहुन्न अनि तारबार लाएर मतगणना गर्नु नि पर्दैन अब त्यसपछि चाहिँ डाँडा दुर्बिन राखेछ मलाई भोट नहालेदेखि भन्ने दिन पनि सकिहाले उहाँको खुट्टी जनताले देखिसक्यो नि त त्यसैले हामी जित्छौँ जित्दैनौँ हामी कति शक्तिमा छौँ भन्ने कुरा त्यो धेरै एक्लै अर्कालाई भनिराख्नु पर्दैन त्यो जनताको हातमा छ क्या जनताले बैशाख सत्र र वैशाख सत्ताइस गते उनको मन मस्तिष्क र उनको मतदानले टुङ्गो लगाइदिन्छ चुनाव नभए के गर्नुहुन्छ त केपिओललाई सधैँलाई दाइजो दिए हो प्रधानमन्त्री अर्को का अर्को अर्को गरेर त अब अर्को प्रधानमन्त्री त आउँदैन क्यारे त होइन अनिश्चित कसलाई लगाए चाहिँ त्यसले चुनावमा नगए भइहाल्यो नि यो देशमा चुनाव हुन्छ मैले जाने त्यति हो तपाईँहरू दुवै पक्षको अभिव्यक्ति हेर्दाखेरि हे के देखिन्छ भने पार्टी फुटाउन आतुर भएको जस्तो पनि देखिन्छ दुवै पक्षको त्यो हेर्दाखेरि हे निर्वाचन आयोगले मात्रै रोक्या हो तपाईँहरूलाई होइन होइन पार्टी फुटेकै छैन त के, के फुटाउने केही मान्छे निस्केर जानु त्यो उहाँहरूको कुरा हो हाम्रो पार्टी फुटेको छैन नेकपा फुटेको छैन होइन उहाँहरू आइहाल्नुहुन्छ नि उहाँहरूको यो चुनावसम्मको चुरी फुरी हो चुनाव चुनावकै बेला कति आइसक्नुहुन्छ अनि चुनाव चुनावपछि त उहाँहरूले कि कम्युनिस्ट पार्टी विघटन गरेर घोषणा गर्नुपऱ्यो विसर्जनवादी हुनुपऱ्यो कि त यहीँ नआइकन सुकै छैन अर्को पार्टी त उहाँहरूले बनाएर चलाएर गरि खानुहुन्न लानु सक्नुहुन्न भने देखिहाल्यो नि यो हेर्नुहोस् राजनीतिक यो खुल्ला राजनीतिक व्यवस्थामा यो के मान्छेको अल्पमत बहुमत दुई चारजनाको हल्लाले काम गर्दैन षड्यन्त्रको वखति हुँदैन क्या षड्यन्त्रलाई समाप्त बनाइदिने जनमतले हो उहाँहरूलाई कुन समि हाम्रो पार्टीको कुन विधानमा लेखेको थियो अल्पमत बहुमत गरेर पार्टी चल्छ भनेर साठी चालिस के भनेर बनाएको थियो त्यो थाहा छ त्यसैले सहर पारा कुरा अवसरवादी कुराको केही अर्थ छैन खास कुरा आ, आ, हो, के हो भने प्रचण्डले चाहिँ उहाँ षड्यन्त्रकारी हो उहाँको उहाँ राज उहाँ नेता होइन कि उहाँ षड्यन्त्रकारी मान्छे हो एउटा उहाँको सिद्धान्त नै षड्यन्त्रको थ्योरीमा आधारित छ त्यो कुनै क्रान्तिकारी मार्क्सवादी लेलिनवादी उहाँले भन्ने गरे माओवादी सिद्धान्तमा त्यो आधारित पनि छैन त्यसो भएको हुनाले उहाँले षड्यन्त्रहरूको प्रयोग गर्दै जानुभएको छ जनताले प्रचण्डले आँ गर्दा अलङ्कार बुझ्ने भइसकेका छन् त्यसो भएपछि उहाँ के गर्नुहुन्छ उहाँलाई छोडिदिनुहोस् कि हामीलाई खास टाउ दुखाइ नै छैन उहाँ जानुहुन्छ जानु हो आउनुहुन्छ स्वागत छ है चुनाव सूर्य चिन्हमा आउनुभएको छ ठिक छ काँध गलुन्जेल सूर्य चिन्ह बोक्नु भएको छ ठिकै छ राम्रो छ हामी त खुसी छौँ हो तर उहाँको भित्र चाहिँ के छ भन्दा यो हामीले पाइँदैन भन्ने उहाँलाई थाहा छँदैछ किनभने उहाँले जुन विधि र प्रक्रियाबाट जानुभएको छ त्यसबाट उहाँले त्यो चिन्ह पाउनेवाला छैन उहाँ त्यसको हकदार पनि होइन है उहाँलाई त्यसको माया म मोह पनि छैन उहाँलाई सिङ्गो एकीकृत पार्टीको त मतलब छैन चिन्हमा के अल्झेर बस्ने हो र प्रचण्ड त्यसैले उहाँलाई चाहियो सत्ता हो अब उहाँको सत्ता उहाँले लिएर आउनुहुन्छ हामी हेरौँला आउनुभयो भने हामी स्वागत गरौँला बधाई दिउँला शुभकामना दिउँला त्यो चाहिँ उहाँले देखाउनु पर्यो क्या त्यसो भएको हुनाले हामीलाई चाहिँ उहाँले के गर्नुहुन्छ प्रचण्डले के गर्नुहुन्छ भनेर केपिओली चल् चल्ने मलाई लाग्दैन आफूले के गर्ने हो त्यसरी चल्ने हो केपिओली आफ्नो मान्यता जे हो त्यो हिसाबले चल्ने हो त्यसैले हामी आफ्नो हिसाबले चल्छौँ आउनेलाई स्वागतै छ प्रचण्ड अब नेपाली राजनीतिको मियो होइन अब उहाँ चाहिँ त्यो ओह्रालो लागेको मृग चाहिँ भयो अब उहाँको हिंसात्मक उपयोगिता वा हिंसात्मक उपाध्ययता त उहाँको पहिल्यै सिद्धि थियो शान्तिपूर्ण कालमा निर्माणको कालमा उहाँको योगदान रहला कि भन्ठानेको त्यो पनि उहाँको ध्वंसतिर गइसकेको हुनाले अब उहाँको राजनीतिक चाहिँ उहाँको राजनीतिको अस्ताउँदो समय हो उहाँ चाहिँ अब उदाउनुहुन्छ उहाँलाई जनताले विश्वास गर्छन् उहाँको पार्टीले चुनाव जित्छ भन्ने चाहिँ मलाई लाग्दैन ला दुई चार सिट आउला एक दुई सिट काहीँबाट तर उहाँकै चाहिँ क्षेत्र पनि छैन भन्छन् मान्छेहरू कता सल्यानतिर कि बर्दियातिर कता गएर लड्ने भनेर रन्थनिनु भएको छ अरे अहिले चाहिँ अब राजनीतिक दललाई आमसभा गर्नको लागि पहिले यहाँ खुल्ला मञ्च थियो अहिले त्यो पनि छैन अब चाहिँ सधैँ सडकमै आमसभा गर्ने हो त खुला मञ्च अहिले पनि छ नभएको होइन तर हामी कहाँ एउटा अलि ठुलो त्यस्तो खुल्ला ठाउँ जहाँ सभा पनि गर्न सकियोस् वा विपदको बेलामा ठुलो जनसङ्ख्यालाई संरक्षण पनि गर्न सकियोस् जसले सहरको ब्युटिफिकेसन पनि होस् त्यो खालको अलि ठुलो पार्क चाहिँ आवश्यक छ चा। त्यसो भए हुनाले चाहिँ त्यो जरुरी देख्छु मैले त्यो कुरा चाहिँ जस्तो अब सत्ताधारी दलले नै सडकमा आम सभा गरेर ए सत्ताधारी दलले सभा गर्न पाउँदैन भन्ने चाहिँ संविधानको कुन धारामा लेखेको छ नेपालमा राजनैतिक स्वतन्त्रता छ भने र दलीय व्यवस्था छ भने दलको सरकार हुन्छ सरकार भएपछि सत्ता हुन्छ त्यसैले प्रतिपक्षी दलहरूले वा सरकार विरोधी दलहरूले चाहिँ सभा सम्मेलन जुलुस गर्न पाउने आफ्ना कुरा जनताको बिचमा भन्न पाउने अनि सत्तारूढ दलले चाहिँ भन्न नपाउने भन्ने कुरा चाहिँ यो निरङ्कुश सोचाइ हो र पुरै यो संविधानको बर्खिलाफ गरिने खालको तर्क हो हुन त मैले देखाएको छु सत्ताको शक्ति प्रदर्शन भनेर केही मयौँ भन्ने स्वगोषित मयौँ भन्ने अखबारहरूले पनि लेखेको देखाएको छु तर त्यो तिनीहरूको दरिद्र मानसिकता हो तिनीहरूले संसदीय व्यवस्था लोकतान्त्रिक प्रणाली लोकतन्त्रमा दलहरूको चाहिँ शक्ति सामर्थ्यलाई अस्वीकार गरेको कुरा हो तिनको आग्रह पूर्वाग्रह र घोर चाहिँ अतिवादी र त्यो डेमोक्रेसीलाई धजी उडाउने तर्क मात्रै हो त्यो त्यसैले पाइहाल्छ नि किन नपाउने किनभने किन अरूले पाउँछन् सत्तारूढ दलले पनि पाउँछ त्यति हो कुरा के गरेर छ र जनताको बिच आफ्नो कुरा भने हुन्छ त्यति भन्न त पाइहाल्छ नि जसले पनि अहिले चाहिँ अब तपाईँहरू निरपेक्षता र यो सङ्घीयताबाट तपाईँहरू अब म एउटा कुरा स्पष्ट रूपमा राख्न चाहन्छु नेपालमा दसवटा प्रमुख धर्म सम्प्रदाय सम्प्रदायहरू छन् जसमध्ये सबभन्दा ठुलो हिन्दू धर्म सम्प्रदायका मानिसहरू बस्दछन् दोस्रो चाहिँ बुद्धिस्टहरू नै बस्छन् त्यसपछि जैन अब विभिन्न अरू बोनदेखि सानो सानो सम्प्रदायका समेत बस्छन् त्यसो भएको हुनाले ती धर्महरूको सबैको नेपालमा ध धार्मिक स्वतन्त्रता छ र रा। राज्यको आफ्नो धर्म हुँदैन तर व्यक्तिको धर्म त हुन्छ र हिन्दूहरूको बाहुलता छ र बुद्धिस्टहरूको बाहुलता छ यो सत्य कुरा हो त्यसको मतलब हामीले कुनै पनि धर्मलाई घृणा गर्छौँ भन्ने कुरा होइन मुस्लिमहरू पनि छन् मैले अघि नै उल्लेख गरिसकेँ त्यसो भइसकेपछि हामीले धर्म नमान्ने मान्ने व्यक्तिगत स्वतन्त्रताको कुरा हो राज्यले देशमा भएका विभिन्न धर्म सम्प्रदायका मानिसहरू वा तिनका सांस्कृतिक मान्यताहरूलाई समान व्यवहार गर्दछ दा धर्म निरपेक्षता भनेको त्यही हो अब कुनै धर्मको आड लिएर रा राज्य चाहिँ चल्दैन त्यति हो कुरा त्यसलाई जे बुझ्नुहुन्छ त्यही बुझ्नुहोस् तर सत्य चाहिँ त्यही स्वीकार्नुहोस् कि नेपालमा खास गरिकन दुईवटा सम्प्रदायका मानिसहरू नै एकानब्बे प्रतिशतभन्दा बढी छन् छ अनि सङ्घीयताको जुन कुरा गर्नुभयो तपाईँले सँगै अब सङ्घीयता मेरो मत मेरो मतको कुरा गर्नुहुन्छ भने यो सङ्घीयताको बुझ्दै नबुझिकन यसको वित्तीय भार नबुझिकन यसको प्रशासनिक क्षमता नबुझिकन यसको चाहिँ हाम्रो देशको भौगोलिक अवस्था नबुझिकन हाम्रो देशको चाहिँ सम्पूर्ण एउटा सांस्कृतिक जातीय वा धार्मिक वा भौगोलिक वा जनसाङ्ख्यिक यस्तो कुरा केही पनि नबुझिकन अब चाहिँ यतिकै होइलामा होल्लामा कसैलाई त्यो बोक्नु परेको थियो बोकेँ त्यसका निम्ति चाहिँ लागू गरिएको व्यवस्था हो म चाहिँ त्यसको विरोधी नै हुँ यो सङ्घीयताको चाहिँ यसको मतलब के हो भने दुई खाल दुईवटा का खालको मात्रै कुरा हुनुपर्दथ्यो जहाँ एउटा पहिलो कुरा भनेको चाहिँ स्थानीय तहरू बढी नै <coughs> अधिकार सम्पन्न हुनुपर्दथ्यो जुन छ पनि नपुगे भए अझै पर्दछ तर सङ्घीयताको त खासै मैले दे त काम देखाएको छैन तपाईँहरूले देख्नु भएको छ भने त्यो बिचको प्रदेश प्रदेशको चाहिँ खास काम मैले देखाएको छैन तर यहाँ चाहिँ कस्तो हो भने त्यसैलाई अर्को सरकार जस्तो त्यसैलाई अर्को राज्य जस्तो त्यसलाई चाहिँ छुट्टै विदेशीसित पनि सम्बन्ध राख्न सक्ने जस्तो आफ्नै सेना पुलिस पनि राख्न सक्ने जस्तो यस ढङ्गले व्याख्या विश्लेषण गरिने कुरा र त्यस ढङ्गले अगाडि बढ्ने कुराले चाहिँ नेपाल जस्तो गरिब राष्ट्रले यो थ्याक्न पनि सक्दैन सङ्घीयता संसारमा मलाई थाहा भएसम्म बिस बाइस पच्चिस तिस तिसवटा पैँतिसवटा देशमा होला बाँकी संसारमा झन्डै दुई सय देश छन् ती देशमा छँदा पनि छैन त्यसैले यो चाहिँ लहै लै अर्काले जता जता मादल ठोको त्यतै त्यतै भुरकुसीमा मारेर नाचेर गरेको कुरा हो अब आइतसक बिच निमोठ्नुपर्छ भन्ने मलाई लाग्दैन तर यसमा सुधार चाहिँ जरुरी छ संसद विघटन भइसकेसँगै प्रदेश सरकार पनि जनताको माग त छ त्यो त्यो त सत्य हो प्रदेश सरकारप्रति जनताको वितृष्ण जाहि छ सरकारभन्दा पनि प्रदेश रहने कुरासित सरकारमा त अब व्यवस्था थियो मानिसहरू निर्वाचित भए सिस्टमको कुरा हो त्यो त्यो छ त्यस कारणले तर यो आवश्यक छैन है नेपालमा यो अनेक कारणले आवश्यक देखिएन है भन्ने खालको कुरा चाहिँ देखिँदै गएको छ बेकारमा प्रशासनिक संयन्त्र अर्को थपिएको जस्तो मात्रै मान्छेलाई भएको छ त्यसैले त्यसमा चाहिँ त्यति मानिसहरूको आम मानिसहरूको रुचि छैन तर यसोभन्दा मेरा विरुद्ध फेरि मानिसहरू चाहिँ अथवा विभिन्न विदेशी भारी बोक्न तयार भएकाहरू चाहिँ फेरि यसैलाई मुद्दा बनाएर पनि हिँड्न सक्छन् हिँडौँ त्यो मेरो निजी महत्त्व हो त्यसैले मलाई यही दृष्टिकोण मेरो आफ्नो दृष्टिकोणको कुरा गर्नुहुन्छ भने यो जबरजस्ती बोकिएको भारी हो नेपाली जनताको नेपालको संयुक्त जनआन्दोलनको बैसठी त्रिसठीको आन्दोलनको यो कुनै मागै थिएन हस् धन्यवाद हस् connected.